Talk of the Town. नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। नेपालले आधारभूत सरसफाइमा करिब 100% उपलब्धि हासिल गर्न लागिरहेको छ। अहिले सरसर्ती हेर्दाखेरि आधारभूत सरसफाइमा 95% भन्दा बढीको उपलब्धि हासिल भएको छ। यसको मतलब 95% भन्दा बढी नेपालीको घरमा अहिले चर्पीको सुविधा छ। अब अन्तिमको 4-5% अलिकति गाह्रै हुन्छ। यो अन्तिमको 4-5% को लक्ष्य हासिल गर्नको लागि चुनौतीहरू के कस्ता छन्, कसरी त्यसलाई चिरिँदैछ र कहिले र कसरी नेपाल खुल्ला दिशा मुक्त राष्ट्र बन्नेछ। आज मुख्य गरेर आजको यो कार्यक्रम यसैमा केन्द्रित रहनेछ। दुईजना महत्त्वपूर्ण व्यक्तिहरू आजको यो अन्तर्क्रियामा सहभागी हुनुहुन्छ। म खानेपानी मन्त्रालयका सहसचिव अनिल भद्र खनाललाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरेर वातावरण तथा सरसफाइ विज्ञ भूषण तुलाधर मेरो साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। म पहिला अनिल सरबाटै सुरु गर्छु। अब पहिला खानेपानी तथा सरसफाइ मन्त्रालय थियो। सरसफाइमा उपलब्धि यत्रो हासिल गर्ने नजिक 100% को उपलब्धि आधारभूत सरसफाइमा हासिल गर्ने नजिक पुग्दाखेरि चाहिँ खानेपानी मन्त्रालय नै मात्रै भयो, सरसफाइ कहाँ हट्यो? यसमा अहिले मन्त्रालयहरू चाहिँ पुनर्गठन हुने क्रममा अहिले खानेपानी मन्त्रालय भनेर भएको छ। तर यसको कार्य विभाजनमा यसलाई जुन जिम्मेवारी दिइएको छ, यसले जे कामहरू गर्नुपर्छ त्यसमा सरसफाइ यथावत नै छ। यो सरसफाइमा कुनै कमी आएको होइन। तर यसको नाममा पनि यसको जुन कार्य छ त्यो पनि झल्कियोस् भनेर यसको नाम फेरि खानेपानी तथा सरसफाइ मन्त्रालय नै हुनुपर्छ भनेर मन्त्रालय स्तरबाट यस सम्बन्धमा नामको सम्बन्धमा पनि खानेपानी तथा सरसफाइ मन्त्रालय कायम गर्नको लागि पहल सुरु भइसकेको अवस्था छ। भनेपछि अब खानेपानी तथा सरसफाइ मन्त्रालय नै केही दिनभित्र केही हप्ताभित्र चाहिँ हुन्छ होला? अवश्य पक्कै पनि हुन्छ। हामीलाई त्यो विश्वस्त छौँ। भनेको मन्त्रालय अब सचिवज्यूहरू, सहसचिवज्यूहरू र मन्त्रीज्यू समेत यसमा सकारात्मक र तयार हुनुहुन्छ। हजुर, सायद यसले क्याबिनेटले यसलाई चाहिँ अब औपचारिकता दिनको लागि मन्त्री परिषदबाट यो नाम चाहिँ स्वीकृत हुनु पर्यो। कार्यविभाजन नियमावलीमा खानेपानी तथा सरसफाइ मन्त्रालय भनेर कायम हुनु पर्यो। त्यो सामान्य प्राविधिक कुरो मात्रै भयो। यसको नाम पक्कै पनि इन्टेन्सनली यो सरसफाइ हटाएको होइन। अब अहिलेसम्म 95% भन्दा बढी आधारभूत सरसफाइमा नेपालले उपलब्धि हासिल गर्यो। डाटा यही नै हो होइन त? हजुर। छोटोमा मात्रै बताइदिनुहोस् न, यहाँसम्मको यति धेरै उपलब्धि कसरी सम्भव भएको? सरसफाइ क्षेत्रमा विशेष गरी जुन अहिलेको उपलब्धि छ नेपालले हासिल गरेको, यो चाहिँ हाम्रो नेसनल स्यानिटेसन मास्टर प्लान जब 2011मा जब आयो त्यसपछि यसले चाहिँ तीव्रता लिएको चाहिँ हामीले पाउँछौँ। र मास्टर प्लानले सोचेअनुसार यो सरसफाइ यो खुला दिशामुक्त क्षेत्र चाहिँ घोषणा गर्ने वा कायम गर्ने कार्यमा चाहिँ सबै क्षेत्रको स्थानीय सबै क्षेत्रहरू, सरकारी सबै निकायहरू, विकासका साझेदारहरू, समाजका सबै अङ्ग, सबै वर्ग, सबै संस्थाहरूको जुन सहभागिता भयो र गुरु योजनाले जरी स्पष्ट साथ एउटा मार्ग निर्देश गर्यो, त्यसले चाहिँ यो सफलता हासिल गर्न सम्भव भएको हो। यहाँसम्मको उपलब्धि कसरी सम्भव भयो? 95% भन्दा बढी आधारभूत सरसफाइमा छोटोमा भन्दाखेरि तीनटा कुरा। एउटा लिडरसिप गभर्नमेन्टको र गभर्नमेन्टमा पनि बेसिकली लोवर लेभल, माथिल्लो लेभलबाट लिडरसिप नभए भने होइन, तर स्थानीय लेभल लोकल लिडरसिप महत्त्वपूर्ण छ होइन। र दोस्रो भनेको के अरे ओनरसिप, जुन समुदायको पिपलको ओनरसिप, र तेस्रो भनेको सबै सरोकारवालाहरूको सक्रिय सहभागिता भनेको त्यो पार्टनरसिप होइन। यो लिडरसिप, ओनरसिप, पार्टनरसिपको मन्त्रबाट नै यो सक्सेसफुल भएको। अब करिब 5% भनौँ न, 3 देखि 5% को हाराहारीमा अन्तिम आधारभूत सरसफाइमा उपलब्धि हासिल गर्न बाँकी छ। खैर, हामीले अघि नै मैले पृष्ठभूमिमा भने 17 भित्रै यो उपलब्धि हासिल गर्छौँ भन्ने थियो। प्राविधिक कारणले हुन सकेन। पूरकको रूपमा अहिले हामी छौँ। तपाईँ चुनौती के देख्नुहुन्छ बुँदामा आधारभूत सरसफाइमा? अब बाँकी 3 देखि 5% को उपलब्धि हासिल गरेर 100% पुर्याउन चुनौती यो छन् भनेर भन्नु पर्यो भने बुँदामा? अघि नै भनेको नि यो तीनटा कारणले हामी सक्सेस भयौँ। अब कहाँनिर चेन्ज हो भन्दाखेरि लोकल लिडरसिप चेन्ज भएको छ होइन। पहिला जुन एलडिओ साहब हुनुहुन्थ्यो अथवा सरकारी कर्मचारीहरूबाट अब जनप्रतिनिधि
मा यो लिडरसिप जानुभयो। त्यसैले जनप्रतिनिधिहरूले हामी लिड गर्छौँ भन्ने भावनाका साथ अगाडि आयो भने यो पहिलाको भन्दा झन् सफल हुन्छ। किन उहाँहरू त जनताबाट चुनिएका प्रतिनिधिहरू हुन् र अहिले उहाँ गर्न पनि थाल्नु भएको छ। धेरैले यसमा केही गर्छौँ भनेर एउटा आउनु भएको छ, त्यो सकारात्मक कुरा हो। तर त्यो भएन भने समस्या हुन्छ, त्यो लिडरसिपमा आएन भने त्यो एउटा चुनौती छ। दोस्रो भनेको जुन पिपलको ओनरसिप भन्यो नि, अहिले नगरेको के छ भन्दाखेरि 4-5% जुन बाँकी छ त्यसमा दुई किसिमको मान्छेहरू छन्, गर्न नचाहेको र गर्न नसकेको। गर्न नचाहेको भनेकै के हो भन्दाखेरि त्यो ओनरसिप भइ नसकेको, होइन म गर्दिनँ के गर्न सक्छु, हुने खानेहरूले पनि नबनाएको भनौँ न सजिलोसँग बुझ्दा। त्यसैले त्यो मान्छेहरूलाई पनि यो अभियानमा सहभागी गराउन एउटा चुनौती छ। र गर्न नसकेको भनेको आफ्नो घर छैन अथवा छाप्रोमा बसिरहेछ, अर्काको जग्गामा बसिरहेछ, अथवा केही छैन, मसँग 5,000 रुपियाँ पनि छैन चर्पी बनाउनलाई भन्नेहरूको, र उहाँहरूलाई चाहिँ राज्यले सपोर्ट गर्नुपर्छ, राज्यले र समुदायले भनौँ न। अनिल सरकोमा आउँछु म। अहिले डाटाले के बताउँछ, हाम्रो कति ठाउँहरूमा चाहिँ नि खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न बाँकी होला जिल्लाहरूको सरसर्ती हेर्दाखेरि? अहिलेसम्म हामीलाई प्राप्त तथ्याङ्क अनुसार 47वटा जिल्ला चाहिँ खुल्ला दिशामुक्त घोषणा भइसके र अब 13वटा जिल्लाहरू पनि करिब 100% चाहिँ नजिक हासिल भइसकेको छ। खालि औपचारिक रूपमा घोषणा हुन मात्र बाँकी छ। भोलि मात्रै पनि एउटा सिराको चाहिँ घोषणा गर्ने कार्यक्रम छ। अब 48औं जिल्ला घोषणा हुँदैछ र बाँकी रहेको 17 जिल्लामा पनि अधिकांश जिल्लाहरूमा अब हामी 90% भन्दा माथि पुगिसकेका छौँ। सबभन्दा चुनौती चाहिँ कहाँ छ त? कुन कुन जिल्लाहरूमा यसो नामहरू लिनु पर्यो भने? तराईका केही जिल्लाहरूमा चुनौती छ। झापा मोरङ सुनसरी, बारा, पर्सा, रौतहट, त्यसपछि पश्चिमतिर पनि छ। पश्चिमतिर भन्दा कपिलवस्तु भयो। त्यसपछि अब काठमाडौँ उपत्यकाकै नजिक काभ्रे र धादिङमा पनि केही समस्या छन्। तर काभ्रे धादिङमा 90% भन्दा माथि गइसकेको तथ्याङ्क छ। यसमा मुख्य समस्या भनेको के भने यो एउटा मान्छेको बिहेभियर, उसको व्यवहार परिवर्तन गर्ने पनि यसको चाहिँ लक्ष्य हो। व्यवहार पनि परिवर्तन हुन आवश्यक छ। त्यो अलिकति जटिल पनि छ। र अर्को चाहिँ हामी पहिला दूरदराजका गाउँमा जसरी चाहिँ हाम्रो कार्यक्रमहरू सञ्चालन हुनुपर्ने थियो त्यो हुन नसकेको अवस्था पनि हो। तर अहिले हामीले त्यस्तो ठाउँहरू पहिचान गरेर यसमा संलग्न हाम्रो विकासका साझेदारहरू, स्थानीय नेतृत्वहरू सबैलाई अहिले हामीले परिचालन गरेका छौँ। त्यस्ता जिल्लाहरूलाई, त्यस्ता क्षेत्रहरूलाई विशेष ध्यान दिएर त्यहाँ पनि हाम्रो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अर्को चाहिँ हाम्रो एउटा जुन कतिपय चाहिँ गरिब विपन्न समुदायमा चाहिँ घर बनाउने जग्गा पनि छैन, त्यस्तो ठाउँमा चाहिँ अब टोयलेट बनाउनको लागि समस्या पनि छ, विपन्न पनि छन्। त्यसमा अहिले भूषणजीले भन्नुभएको जस्तै गाउँ स्तरमा नै त्यहाँ जुन गाउँ स्तरीय सरसफाइ समन्वय समिति छ, उहाँहरूले पहिचान गर्नुहुन्छ आफ्नो क्षेत्रभित्रका गरिब विपन्न परिवारहरू र त्यही उहाँले निर्णय गरेर उहाँलाई नगद अनुदान त हामी दिँदैनौँ, तर प्यान भयो, पाइप भयो, त्यस्ता सहयोगहरू पनि उपलब्ध गराएर त्यस्ता वर्गमा पनि शौचालय निर्माणको कामलाई चाहिँ अगाडि बढाउने गरी अहिले कार्यक्रम अगाडि बढिरहेको छ। बारा जिल्लामा चाहिँ हामीले यसै गरी सोधेका थियौँ कि एकजना नगरपालिकाका उपमेयरलाई कि किन बनाउन सकिएन चर्पी, किन खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सकिएन भनेर यो हेरौँ एकचोटि। बस्तीहरूमा जनचेतना अब नहुँदाखेरि पैसै छैन भन्छ। पैसा पनि अब घरमा सबै सम्पन्न भएको परिवारमा पनि टोयलेट बनाउने पैसा छैन भन्नुहुन्छ। उहाँहरूको लागि अब सकारात्मक रूपमा कन्भिन्स गर्ने उहाँहरूको सल्लाह सुझाव के छ त, कसरी गर्न सकिन्छ, हाम्रो स्वास्थ्यको बारेमा पनि दर्शाएर हामी चर्पी बनाएन भने हाम्रो पारिवारिक बाहिरबाट पाहुना आउँदाखेरि पनि अब एउटा चर्पी त छैन, अब के परिवार राम्रो भनेर त्यो पनि अलिकति हामी कन्भिन्स गरेर हामी गर्न सुरु गर्दैछौँ। र जुन यो समस्या छ कि दलित बस्तीहरूमा सानो सानो अब घर पनि सानो, अब उहाँहरूको त आर्थिक स्थिति पनि कमजोर हुन्छ, त्यो ठाउँमा जनचेतना जगाउने र त्यसपछि दाताहरू खोजेर, जस्तै कुनै सहयोग गर्ने दाताहरू हुनुहुन्छ, अलिअलि थोरै भए पनि सहयोग गरिदिनको लागि हामीले कुनै ठाउँबाट कुनै सहयोग गराउन पनि सकिरहेका छौँ। र ठाउँ ठाउँमा वडाध्यक्षहरूले मनी फ्लप गरेर बिहान बिहान सुरक्षाकर्मीहरूको साथ सँगसँगै सबैजना मिलेर यो अभियानलाई एकदम सक्रिय रूपमा छिटोभन्दा छिटो गर्ने चाहिँ अभियानमा लागेको छ। समस्याहरू धेरै आइरहेको छ कि ऐलानी जग्गामा कसैको बटैया हुन्डा गरेर बस्या छ, त्यो ठाउँमा कसरी गर्ने भने त्यस्तो समस्या आइरहेको छ। आर्थिक जस्तै संस्थाहरूले धेरै दिए,
पैसा अब लगानी गरे, आर्थिक सहयोग गर्नुभयो, तर त्यसको महत्त्व नबुझेर त्यो फ्लप भयो र त्यसकै महत्त्व बुझाउँदै अब अहिले समस्या धेरै आइरहेको छ। तर समस्या समाधान गर्ने हामी त्यो सानो ठुलो होइन, समस्या हो। समस्या आइसकेपछि हामी समाधान गर्नतिर लागिरहेका छौँ। जति ठुलो समस्या आए पनि हामी त्यसमा कटिबद्ध भएर सबैजना मिलेर, जुन जनप्रतिनिधि हुनुहुन्छ, नगरवासी हुनुहुन्छ, नगरवासीले सहयोग गर्नु एकदम तत्पर हुनुहुन्छ कि उहाँहरू छिटोभन्दा छिटो चर्पीको प्रयोग गर्नुपर्छ भनेर महत्त्व बुझिसकेपछि उहाँहरूले आफै उत्सुक भएर उहाँहरू बनाउनुहुन्छ र प्रयोग पनि गर्नुहुन्छ र पछिका लागि पनि सधैँको लागि पनि यो महत्त्व हुन्छ भनेर बुझेर गर्नुहुन्छ भनेर। गरिबी छ, अशिक्षा छ, चेतनाको कमी छ। अघि अनिल सरले पनि जोड्नुभयो, तपाईँले पनि जोड्नुभयो। अब यसलाई चिर्ने चाहिँ कसरी त? सरकारले के गर्नुपर्छ, तपाईँहरूले के गर्ने? तीनटा हेरौँ त होइन सरोकारलाई। एउटा समुदाय, अर्को सरकार, अर्को विकासका साझेदार पार्टनरहरू भनौँ त होइन। सबभन्दा पहिला गर्ने समुदायले हो। कति ठाउँमा समुदायले नै सहयोग गरेर यस्ता परिवारहरूलाई सामुदायिक शौचालय पनि बनाएका उदाहरणहरू छन् होइन। जस्तै 2-3टा परिवारले सेयर गर्ने गरिकन एउटा 2टा चर्पी बनाइदिने, अथवा ल न त मेरो जग्गामा बनाए पनि हुन्छ भनेर कसैले जग्गामा प्रयोग गर्न दिने, त्यस्तो उदाहरणहरू प्रशस्तै नेपालमा छन्। त्यो भनेको स्थानीय तवरमै त्यसको सल्युसन निक्लियो। दोस्रो भनेको सरकारमा अघि उहाँले भने जस्तै सरकारको, राज्यको त जिम्मेवारी नै हो विपन्न वर्गलाई सहयोग गर्ने भनेर। ए बाबा घर त बनाइदिइरहेछ राज्यले, जनता आवास भनेर शौचालयको के कुरा होइन, बनाउनु पर्छ। तर त्यस्ता परिवारलाई मात्रै, र त्यो पनि स्थानीय तवरमा। र तेस्रो भनेको अन्य बाहिरबाट आएका, चाहे एनजिओ भन्नुहोस्, आइएनजिओ भन्नुहोस्, अथवा प्राइभेट सेक्टर, उहाँहरूले पनि आफ्नो आफ्नो तवरले सहयोग गर्न सक्छ। किनभने धेरै पैसा खोजेको होइन, धेरै पैसा चाहिँदैन। चर्पी एउटा बनाउनलाई 5,000 चाहिएला साधारण बनाउनको लागि। भने त्यति सहयोग बाहिरबाट पनि कहिलेकाहीँ आउन सक्छ। कसरी एड्रेस गरेर कसरी चाहिँ यो उपलब्धि हासिल गर्नतिर लाग्नुहुन्छ तपाईँहरू? अब जसको चाहिँ बनाउन सक्ने क्षमता छ, उसले बनाएको छैन। त्यसको त्यो नबनाउनुको पछाडि विभिन्न कारणहरू हुनसक्छ। एउटा त सहज रूपमा समाजले चाहिँ बाहिर गएर चाहिँ दिशा गर्नेलाई सहज रूपमा उसले स्वीकार गरेको अवस्था। त्यसमा हामीले त्यही अनुसारले चाहिँ चेतनामा अभिवृद्धि गर्दै लैजाने र त्यही अनुसार उनीहरूलाई बनाउनको लागि उनीहरूलाई उत्प्रेरित गर्ने, त्यो अनुसार गर्दै चाहिँ त्यसको लागि म्यासिभ क्याम्पेन के लान सकिन्छ त? जस्तो मान्नुहोस् झापा मोरङ सुनसरी भनेका देशका प्रधानमन्त्री नै झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ, झापा जिल्ला खुला दिशामुक्त जिल्ला छैन। हजुर हेर्नुहोस्, अब यसमा चाहिँ के छ भने, अब यो खुला दिशामुक्त क्षेत्र घोषणा गर्दै लैजाने चाहिँ यो हाम्रो पहिलो कदम हो। यसपछि अहिले नेपाल सरकारले अब चाँडै नै अहिलेको अभियानमा, अहिलेको क्रममा बनेका शौचालयहरूको चाहिँ निरन्तर प्रयोग, यसको चाहिँ सुधार र यसपछिको गतिविधिलाई चाहिँ अझ तीव्रता दिनको लागि राष्ट्रिय सरसफाइ अभियान नै सञ्चालन गर्ने अभियानकै रूपमा अब योभन्दा माथिल्लो कार्यक्रम ल्याउने गरेर नेपाल सरकारले चाहिँ तयारी गरिरहेको अवस्था छ। बनाउन सक्नेहरूलाई चाहिँ तपाईँले बनाउनु भएन भने राज्यले दिने अरू सेवा सुविधा, बिजुली, बत्ती, टेलिफोन, पानी के छन् नि, त्यो सुविधाबाट कटौती हुन सक्छ है भनेर भन्न सक्छ कि सक्दैन? यसमा जसले बनाउन सक्छ भनौँ न, यसमा हरेक किसिमको उपायहरू अपनाइएको छ। जस्तै अहिले लोटाखोस अभियान जस्ता अभियानहरू पनि सञ्चालन भइरहेका छन्। त्यसैले उनीहरूलाई बनाउनको लागि सकेसम्म उनीहरूलाई विश्वासमा लिएर बनाउन लगाउने, भएन भने दबावका चाहिँ केही उपायहरू पनि अपनाउने, त्यसरी पनि चाहिँ विस्तार लैजाने। त्यो अहिले भइरहेको पनि छ, त्यो हामीले गरि पनि रहेका छौँ। अब नसक्नेलाई यसपछि अब एउटा राष्ट्रिय सरसफाइ अभियान नै भनेर यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्दै लैजाने र योभन्दा पछिको अहिले जति पनि यो अभियानमा बनेका चाहिँ शौचालयहरू छन् तिनीहरूको निरन्तर प्रयोग र तिनीहरूको चाहिँ स्तरोन्नतिका चाहिँ कार्यक्रमहरू पनि अब चाहिँ अभियानकै रूपमा देशव्यापी रूपमा सञ्चालन गर्ने भनेर खानीमाता सरसफाइ मन्त्रालयले आफ्नो चाहिँ गृह कार्य प्रारम्भ गरिसकेको छ। त्यो सरसफाइको राष्ट्रिय अभियान सुरु गरिराख्दाखेरि चर्पी बनाउन नसक्ने गरिब पिछडिएको वर्ग जुन छ त्यसलाई पनि सम्बोधन हुन्छ होला? त्यो अहिले मैले निवेदन गरिरहेको छु, त्यो चाहिँ हामीले केन्द्रीय स्तरमा भन्दा पनि स्थानीय स्तरमा नै, स्थानीय सरकारले नै त्यहाँ आफ्नो क्षेत्रभित्रका गरिब विपन्नहरूको पहिचान गरेर उनीहरूलाई कस्तो किसिमको सहयोग दिन सकिन्छ भने स्थानीय पहिला त जग्गा नै दिनुपर्ने देखियो क्या, राज्यले जग्गाकै होइन जग्गाकै व्यवस्था गर्नुपर्ने देखियो हो। तर जग्गालाई कुरिराख्नु चाहिँ पर्दैन है फेरि। किन? होइन अघि भनिहालेँ नि, मेरो घरमा छैन चर्पी होइन, मेरो जग्गै छैन,
भनेपछि सँगैको जग्गामा सामुदायिक चर्पी भएरमा जाऊ तर खुल्लामा दिशा गर्ने होइन है भन्ने मेसेज जान सक्छ नि। मेन कुरा चाहिँ दिमागमा चर्पी बनाउनु पर्यो र त्यो चर्पीको ठाउँ चाहिँ अर्को सामुदायिकमा पनि हुनसक्छ अथवा नजिकैको 2-3टा घरको लागि भनेर बनाइदिन सक्छ। अरू ठाउँमा पनि गरेको यही हो। अहिले जुन भन्यो नि उहाँले भन्यो नि के अरे झन्झनै के अरे हाम्रो 50-60वटा जिल्लामा खुला दिशामुक्त भइसकेको छ। यिनीहरूमा गरिबै नभए त होइन नि त होइन। यिनीहरूमा के अरे जस्तै आछाम जस्तो जिल्लामा भइसक्यो, तपाईँको कालीकोटमा भइसक्यो, यता बर्दियामा भइसक्यो। बर्दियामा पनि जमिनै नभएकाहरू पनि छन् तर त्यहाँ त्यस्ता उपायहरू अपनाएका छन्। यस्तै उपायहरू अरू ठाउँमा पनि अपनाउनु पर्छ हो। उहाँहरूलाई बस्नको लागि जग्गा घर चर्पी सबै चाहिन्छ र अन्ततोगत सरकारले गर्ने विपन्न वर्गलाई त्यो पनि उपलब्ध गराउनु पर्ला। तर अहिलेको लागि त्यो जग्गा छैन त्यसैले कुरौँ अर्को 1 वर्ष भनेर कुर्ने चाहिँ बेला छैन। फेरि सँगसँगै नि सर जस्तो यो सरसफाइ त अब बढी चाहिँ नि स्थानीय सरकारको जिम्मेवारी र कर्तव्यभित्र पर्यो। खानेपानी सरसफाइको कुरा भनौँ न। अब केन्द्रको सपोर्ट के हुनसक्छ, सङ्घीय सरकारको, प्रदेशको के हुनसक्छ र तपाईँको विचारमा स्थानीय सरकारको जिम्मेवारी यसको सन्दर्भमा के हुनसक्छ? जस्तो मान्नुहोस् न झापा, मोरङ, सुनसरी अथवा पर्सा, बारा, कपिलवस्तु अथवा धादिङ, काभ्रेपलाञ्चोक यतातिर हुन सकेन भनेपछि त्यहाँको नगरपालिका अथवा गाउँपालिकाको भूमिका होला नि। उहाँहरूको भूमिका तपाईँले देखेको के र तपाईँले गर्न सक्ने सहयोग उहाँहरूलाई के? अवश्य पनि यो कामहरू चाहिँ अब स्थानीय सरकारको संवैधानिक व्यवस्थाले पनि स्थानीय सरकारको कार्यक्षेत्रभित्र परेको चाहिँ विषय हो। तर राष्ट्रिय अभियानको रूपमा सञ्चालन हुने यस्ता प्रकृतिका कार्यक्रमहरू जुन देशव्यापी रूपमा सञ्चालन हुन्छ त्यसमा केन्द्रीय सरकारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरू महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ? हामी गर्दैछौँ, गर्नुपर्छ र भविष्यमा हामी त्यो भूमिका निर्वाह गर्छौँ पनि। केन्द्रीय सरकारले समन्वय गर्ने, प्रादेशिक सरकारसँग स्थानीय सरकारहरूसँग समन्वय गर्ने र देशव्यापी रूपमा यस्तो कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ केन्द्रीय सरकारले केन्द्रीय मन्त्रालयले आफ्नो भूमिका अवश्य पनि निभाउँछ र यो भविष्यमा पनि यसले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्दै जान्छ। भूषण सर, केन्द्र सरकारको भूमिका के हो भन्दाखेरि 3टा। एउटा त्यसमा अघि नै उहाँले भने जस्तो सहयोग गर्ने, संयोजन गर्ने र अनुगमन गर्ने है त। संयोजन गर्न र सहयोग गर्नको लागि आह्वान गर्नु पर्यो नि त। मलाई फलाना ठाउँमा सहयोग चाहियो, फलाना कुरा चाहियो, प्राविधिक सहयोग हो कि आर्थिक सहयोग हो कि समन्वय भनेको मलाई चाहिँ यही के अरे विकासका साझेदारसँग सहयोग समन्वय गर्नु पर्यो इत्यादि हैन। त्यो आह्वान गर्नु पर्यो। एक। दोस्रो, विकासका साझेदार पनि यी अधिकांश जिल्लाहरू जहाँ चाहिँ यो सरसफाइ भएको छैन, अहिले भनौँ न पुगेको छैन, त्यहाँ चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ। चाहे UN का अर्गनाइजेसन होस्, INGO, NGO होस्, उहाँहरूलाई पनि बोलाएर। किन भन्दाखेरि सबै ठाउँमा के छ त भन्दाखेरि गाउँपालिका स्तरीय सरसफाइ खानेपानी सरसफाइ समन्वय समितिहरू छन्। यो समन्वय समितिका मिटिङ बोलाएर उहाँहरूलाई चाहिँ कसरी हामीसँगै काम गर्नुपर्छ लौ न भनेर यदि सहयोग लिनुपर्छ भने सहयोग लिने, आर्थिक प्राविधिक जेसुकै होस्, तर उहाँहरूलाई सँगसँगै यो क्याम्पेनमा लगाउने हो भने यो हासिल गर्न सक्छ। अर्को भनेको जुन स्थानीय तहमा आउने समस्याहरू हुन्छ नि, चाहे त्यो कुनै ठाउँमा झगडा होला, कुनै ठाउँमा चाहिँ एकले अर्कालाई सहयोग नगरेको होला, त्यसमा भनेको जनप्रतिनिधि भएको नाताले पनि त्यसमा स्थानीय तहमा मिलाउनु पर्ने कुराहरू मिलाउने काम तपाईँको हो। अनिल सर, अन्तिममा अब 95% भन्दा बढी त हामीले उपलब्धि एउटा हासिल गरिसक्यौँ भनौँ न। अब 3 देखि 5% होला। तपाईँहरू अब 96.5 पनि भन्नुहुन्छ, 95 भन्दा बढी भनौँ अहिलेलाई। अब बाँकीको उपलब्धि यी कुरा चिर्दै तपाईँले सरसफाइको अभियानै हामी सञ्चालन गर्दैछौँ, राष्ट्रिय अभियान पनि भन्नुभएको छ। अब यो अन्तर्वार्ता हामी गरिरहेको समय भनेको चाहिँ हामी चैत महिनाको पहिलो दोस्रो हप्ता लाग्न आँटेको अवस्थामा अहिले छौँ। कहिलेसम्म 100% आधारभूत सरसफाइमा उपलब्धि हासिल गरिन्छ होला? एकदमै वस्तुगत आधारमा हेर्दा है, व्यवहारिक भएर। यसमा चाहिँ जगदीशजीले पहिला नै सुरुवातमा भन्नुभयो जस्तै हामीले गर्नुपर्ने चाहिँ 2017 को अन्तसम्ममा थियो, तर केही कारणले हामी अलिकति ढिलो आइपुग्यौँ र अब चैत महिनाभित्रमा अब हामीले करिब 60 भन्दा बढी जिल्लाहरूमा घोषणा गरिसक्छौँ र बाँकी रहेको जिल्लाहरूलाई पनि हामीले यो आर्थिक वर्षभित्र हाम्रो चाहिँ प्रणाली अनुसारको यो 74 आर्थिक वर्ष 74-75 भित्र असार महिनाभित्र चाहिँ हामी सम्पूर्ण चाहिँ देशलाई खुला मुक्त क्षेत्र चाहिँ घोषणा गर्न हामी त्यही अनुसार हामीले चाहिँ प्रयास पाकिस्तानमा हुने, मलाई विश्वास छ हामी सफल पनि हुन्छौँ। पाकिस्तानमा हुने साउथ एसियन कन्फरेन्समा चाहिँ जाँदाखेरि हामी नियर टु 100% नै हो। नियर टु 100 त्यहाँ जाँदाखेरि करिब हामी 97% हाराहारीमा पुग्छौँ। अझै
15 दिन जति हाम्रो बाँकी छ। त्यो बेलासम्म हामी करिब 97 को नजिक पुग्न सक्छौँ र ढिलोमा पनि असार मसान्तसम्म यो आर्थिक वर्षभित्र हामी सम्पूर्ण देशलाई चाहिँ खुला दिशामुक्त यो व्यवहारिकै भएर भनेको हो तपाईले? यो एकदम चाहिँ हासिल गर्न सकिने, अहिले जसरी अगाडि बढिरहेको छ त्यसको आधारमा चाहिँ यो हुनसक्छ भन्ने विश्वस्त भएर नै मैले यो कुरा यहाँ चाहिँ अभिव्यक्ति गरेर। तपाईँलाई लाग्छ भूषण सर उहाँले भनेको कुरासँग सहमत हुन सकिन्छ? हामी सहमत छु, तर दुईटा कन्डिसनमा होइन। लास्टमा तेज रफ्तारमा दौड्दाखेरि कहिलेकाहीँ एक्सिडेन्ट पनि हुनसक्छ। त्यसैले एक त हाम्रो रफ्तार तेज गर्नु पर्यो, त्यो स्पिडमा जान सक्नु पर्यो, त्यो स्पिड देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? जान सक्छ किन भन्दा त्यसको आधार के छ भने अहिलेको उहाँहरू मात्रै होइन, अहिलेको भने जनप्रतिनिधिहरू जुन आएछ उहाँहरूलाई समातेर उहाँको नेतृत्वलाई तपाईँले यसमा लगाउन सक्नुभयो भने त्यो ऊर्जालाई लगाउन सक्नुभयो भने जानुहुन्छ। एक दोस्रो भनेको कसैलाई नछुटाउने, त्यो प्रिन्सिपलमा हामी कसैलाई छोड्दैनौँ है बाटोमा। जति तेज रफ्तारमा गए पनि हामी सबैलाई समेटेर लान्छौँ भन्ने मूल सिद्धान्तका साथ जाने हो भने त्यो गर्न सकिन्छ। तर जान्छौँ भनेर मात्र असारभित्र उहाँहरूले त्यो त अभियानै सञ्चालन गरेपछि कसैलाई छोड्ने भन्ने कुरै भएन। सरकारले नेतृत्व त्यसमा प्लानिङ गर्नुपर्छ। तपाईँले देखेको असारभित्र त्यसो भए अनिल सरले जे भन्नुभयो खुल्ला दिशामुक्त नेपाल हुने सम्भावना देख्नुहुन्छ? किन भन्दाखेरि डाटा नै हेर्ने हो भने उहाँले भन्नुभयो 3-4% बाँकी छ भनेर। उहाँले के पनि भन्नुभयो भने लास्ट के अरे 6 वर्षमा वार्षिक हामी 7% को हाराहारीमा प्रगति गरिरहेको छौँ। लास्ट त्यस्तो हुँदैन सधैँ। त्यसैले लास्ट त्यस्तो नहुने भएकोले लास्ट पहिलाभन्दा बढी ऊर्जाका साथ जानुपर्छ भनेर कन्डिसन नम्बर 1 नै त्यही भनेको। पहिलाको तालले हुँदैन है, पहिलाभन्दा बढी ऊर्जाका साथ जाने र पहिलाभन्दा बढी केयरफुली जाने हो भने यो गर्न सक्छ। अघि अनिल सरले भनेको एउटा कुरा महत्त्वपूर्ण थियो कि चर्पी बनाउनु चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुनु होइन, त्यसको प्रयोग प्रभावकारी रूपमा भएको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। त्यही भएर उहाँले प्रयोग जोडिराख्नु भएको थियो। अब एउटा ठुलो प्रश्न त के आउँछ भने तपाईँले असारभित्र 100% उपलब्धि आधारभूत सरसफाइमा हासिल गर्यौँ, खुल्ला दिशामुक्त नेपाल हाम्रो भयो भन्दै पनि पहिला घोषणा गरिसकेका खुल्ला दिशामुक्त क्षेत्रहरूको अनुगमन प्रयोग राम्रोसँग भएको छ कि छैन भन्ने पनि त प्रश्न मुख्य हो। एकदमै, र यो आई पनि रहेछ होइन। कति बेलामा पत्र पत्रिकामा आउँछ कि खुल्ला दिशामुक्त भयो तर मान्छेहरू बाहिर गइरहेछ भनेर, र डाटाले सरकारले नै गरेको अध्ययनले पनि के देखाउँछ भन्दाखेरि करिब खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको ठाउँमा पनि 3% जति जनताको घरमा चर्पी नै छैनन् अथवा पछि बनाउने घरहरूले बनाएनन् इत्यादि, र करिब 6-7%मा कमसेकम घरको एकजना मान्छे बाहिर जान्छ भनेर, चाहे त्यो वृद्ध होला अथवा सानो बच्चाहरू होला भन्दाखेरि झन्झनै 10% जति 8-10% जति हामी चाहिँ स्लिपेज छौँ भनौँ न। त्यो चाहिँ चर्पी कि त नभएको अथवा के अरे नगएको, त्योलाई पनि ध्यान दिनुपर्छ र त्यसको लागि चाहिने भनेको अनुगमनै हो। त्यसैले यो जुन हामी मुभमेन्ट अगाडि लान्छौँ नि त्यो सँगसँगै दुईटा अर्को कुरा सँगसँगै जानुपर्छ। यो 5-10% जुन चाहिँ चर्पी भएर पनि प्रयोग नगरेका अथवा चाहिँ पछि नबनाएका अथवा चर्पी चाहिँ भनौँ न भत्कियो त्यो नबनाएको, र अर्को भनेको त्यसपछि पनि किनभने कति पनि के पनि भयो भने पहिला चर्पी पछि व्हाट नेक्स्ट हो, किन भन्दाखेरि कति चर्पीहरू भर्न थाल्यो कि अब 2-4 वर्ष भयो होइन, भर्यो अब के, अब फेरि खेतमै जाने होइन नि। त्यो त सफा गर्नु पर्यो, सेप्टिक ट्याङ्क सफा गर्नु पर्यो, त्यसको सेप्टिक ट्याङ्कको फोहोरलाई प्रशोधन गर्नु पर्यो, त्यसमा पनि ध्यान दिनुपर्छ। वाट नेक्स्ट आफ्टर ओडिएफ पछि के? एउटा त तपाईँले त्यो भन्नु, अरू पनि धेरै होला नि त। हामी टोटल सेनिटेसन हो, त्यो त मैले एउटा मात्रै भने होइन। वेस्ट वाटरको छ अहिले तपाईँले भन्नुहोस् न 293 वटा त नगरपालिकै छ, त्यहाँको त सबभन्दा ठुलो समस्या भनेको वेस्ट वाटर हो नि। ढलको पानी के गर्ने, त्यो एउटा चुनौती छ। यसमा पछि आउँला हामी अर्को कुनै एपिसोडमा, त्यो किनभने त्यो एपिसोडै एउटा बृहत बन्न सक्छ। वाटर बडिज हाम्रो कस्तो छ, हामी कहाँ वाटर क्वालिटी कस्तो छ, हाम्रा रिसोर्सेसहरूको अवस्था कस्तो छ, टोटल सेनिटेसनतिर कसरी जाने, यी विविध बहसहरू विविध विषयमा गर्न जरुरी नै छ। तपाईँले अघि भन्नुभयो कि 2018 त्यो पनि यो चाहिँ आर्थिक वर्ष 2074 को चाहिँ अन्तिम 75 को अन्तिमसम्ममा भनेको असार भनौँ न, जेठ असारसम्ममा चाहिँ नि आधारभूत सरसफाइमा 100% उपलब्धि हासिल गर्नेछौँ, खुल्ला दिशामुक्त नेपाल बन्नेछ। वाट नेक्स्ट? त्यसपछि के? त्यसपछि अहिले मैले निवेदन गरे जस्तै त्यसपछि हामी राष्ट्रिय सरसफाइ अभियान भनेर सञ्चालन गर्दैछौँ। त्यसमा चाहिँ भूषणजीले भन्नुभएको जस्तै खुला दिशामुक्त क्षेत्र घोषणा भएपछि पछि के त, अब त्यसपछि के गर्ने, त्यस अनुसारको कार्यक्रम पनि त्यो अभियानमा हामी संलग्न गरेर त्यो अभियान सञ्चालन गर्दैछौँ। जस्तै अब ओडिएफ भइसकेपछि त्यसको अनुगमन
विभिन्न कारणले शौचालयहरू फेरि भत्केको हुनसक्छ, त्यसको पुनर्निर्माण, त्यसको अनुगमन र त्यो प्रयोग गर्ने जुन एउटा चाहिँ बानी बसाल्नुपर्ने छ नि, त्यसलाई पनि निरन्तर रूपमा त्यस्ता किसिमका गतिविधि क्रियाकलापहरू पनि हामी सञ्चालन गर्दै जान्छौँ। र त्यसपछि ग्रामीण र सहरी क्षेत्रमा अहिले केही प्रश्न पनि उठाउनु भयो। सहरी क्षेत्रको सरसफाइ सम्बन्धी केही मुद्दाहरू ग्रामीण क्षेत्रभन्दा फरक पनि छन्। अब सहरी क्षेत्रका ती मुद्दाहरूलाई पनि विशेष गरी सम्बोधन गर्दै सहरी क्षेत्रहरूमा पनि हामी कार्यक्रम सञ्चालन गर्दै लैजान्छौँ। यसरी यसलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाउँछौँ। भने पोस्ट ओडिएफ को एक्सन प्लान चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ? पोस्ट ओडिएफको एक्सन प्लान, त्यसको अवधारणा, त्यसको चाहिँ कार्यक्रम र समयबद्ध कार्यक्रम सहित हामी अगाडि आउँछौँ र त्यो तयार भइसकेपछि हामी त्यो सार्वजनिक पनि गर्छौँ। 2030 को एसडिजी मिट गर्ने बाटोमै नेपाल अगाडि बढिरहेको देख्नुहुन्छ? छोटोमा मात्रै भन्नुहोस् है। किन भन्दाखेरि त्यसको पहिलो खुड्किला भनेको खुला दिशामुक्त देश हो। भएको चर्पीहरू प्रयोग गर्ने र अगाडि त्यो चर्पीमा भएका जम्मा भएका के अरे दिशा पिसाबहरूको व्यवस्थापन कसरी गर्ने। एसडिजीले के भन्छ भन्दाखेरि सन् 2030 भित्रमा हामीले त्यो गरिसक्नुपर्छ। हामीले त्यो गर्ने बाटोमा छौँ, त्यो गर्ने बाटोमा छौँ। म गभर्मेन्टलाई सोध्छु, तपाईँले आधारभूत सरसफाइको त कुरा गर्नुभयो, करिब नजिक छौँ। एसडिजीले जे कुराहरू चाहिँ नि बनाएको छ नि, त्यो मिट गर्ने बाटोमै छ नेपाल र मिट गर्छौँ हामी? एसडिजीको गोललाई मिट गर्ने बाटोमा नै हामी छौँ, तर हामीले अहिलेसम्म जसरी जुन रफ्तारमा हामीले काम गऱ्यौँ त्यही रफ्तारमा हामी कायम रह्यौँ भने चाहिँ एसडिजी हामीले हासिल गर्न सक्दैनौँ। त्यसको लागि हामीले थप चाहिँ प्रयास गर्नुपर्ने छ, थप मेहनत गर्न आवश्यक छ र त्यो बाटोमा हामी छौँ र त्यही अनुसारको चाहिँ हामी कार्यक्रमहरू पनि अगाडि ल्याउँदैछौँ। त्यसैले एसडिजीलाई मध्यनजर गरेर नै अब सम्पूर्ण हाम्रा कार्यक्रमहरू, हाम्रा गतिविधिहरू, हाम्रा लगानीहरू त्यसतर्फ केन्द्रित छ। त्यसैले अब एसडिजी चाहिँ हामी हासिल गर्न सक्छौँ र त्यही बाटोमा हामी गभर्मेन्टको लिडरसिप भनेका थियौँ अघि हामीले, उहाँले भन्दै हुनुहुन्थ्यो लिडरसिप प्रभावकारी हुन्छ। गभर्मेन्टको लिडरसिप प्रभावकारी हुन्छ। अहिले सम्मान्य प्रधानमन्त्री ज्यूकै जुन चाहिँ अभिव्यक्तिहरू आएको छ, जुन निर्देशन हामीलाई भएको छ, त्यसमा दिगो विकासका लक्ष्यहरू जसरी पनि हासिल गर्नुपर्छ भनेर नै हाम्रो सर्वोच्च नेतृत्वको पनि त्यही धारणा छ र सम्पूर्ण सरकार त्यसतर्फ कमिटेड छ, प्रतिबद्ध छ। पार्टनरहरूको विकास साझेदारहरूको पार्टनरसिप हुनेछ यसमा प्रभावकारी? यस नोमा भन्नु? यस हुन्छ। अभियसली अब यहाँहरूको पार्टनरसिप, यहाँहरूको लिडरसिप भयो भने पिपुलले ओनरसिप लिएर नै यहाँसम्म आएको छ। हामी सबै बधाईका पात्र छौँ। 95% भन्दा बढीको आधारभूत सरसफाइमा उपलब्धि हासिल भएको छ। अघि नै यहाँले भन्नु दक्षिण एसियामै एउटा नमुना अभियानको रूपमा अगाडि बढ्यो नेपालमा। त्यसैले बधाई छ यहाँहरूलाई र शुभकामना छ र कम्तीमा समयभन्दा अगावै एसडिजीका लक्ष्यहरू पनि हामीले हासिल गर्न सकौँ, यतातिर अगाडि बढौँ। समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूले पनि यो महत्त्वपूर्ण मुद्दा उठाइदिनु भयो, धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।